तपाईं हामीले इन्स्योरेन्स गर्ने कम्पनीहरुमा इन्स्योरेन्स कम्पनीहरुले इन्स्योरेन्स कन्सल्टेन्ट एजेन्टहरुले भन्ने गर्छन् तपाईको जिन्दगी सुरक्षित छ र तपाईको पैसा पनि के त साच्चै के हो कसरी सुरक्षित छ त आजको भिडियोमा म तपाईलाई डिटेलमा देखाउने कोसिस गर्छु कि कसरी इन्स्योरेन्स कम्पनीहरुले तपाई हामीलाई पैसा दिन्छन् कसरी चाहिँ इन्स्योरेन्स कम्पनीहरुले हाम्रो रिस्क कभर गरिरहेका हुन्छन् आउनुस् सुरु गरौं म आरपी सृजन आफूले सिकेको कुराहरुलाई सिकाउने मान्छे पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट कन्सल्टेन्ट त्यसैले गर्दा इन्स्योरेन्सको बारेमा भिडियोहरू बनाउने गर्छु आज मैले कुराकानी गर्दैछु एउटा इन्स्योरेन्स कम्पनीले नेपालको रुल्स अनुसार इन्स्योरेन्स कम्पनीमा आएको पैसालाई कहाँ कहाँ कसरी व्यवस्थापन गर्नुपर्ने हुन्छ त्यो विषयमा म यहाँलाई के सम्झाउने कोसिस गर्छु यदि तपाईँ इन्स्योरेन्स गर्दै हुनुहुन्छ अथवा गराउँदै हुनुहुन्छ भने यी चिजहरू जानिराख्नुहोस् केही भए पनि फाइदा हुन्छ नलेज बढ्छ सबभन्दा पहिला त इन्स्योरेन्स कम्पनीहरूले हामीलाई फिर्ता कसरी दिन्छ त बिचमै डुबेर पो भाग्ने पो हुन् कि इन्स्योरेन्स कम्पनीहरू भन्ने एकदम क्युरियोसिटी लाग्न सक्छ नर्मल्ली इन्स्योरेन्स लाइफ इन्स्योरेन्स कम्पनीहरू भाग्दैनन् किन भाग्दैनन् भन्दा लाइफ इन्स्योरेन्स कम्पनीहरू डाइरेक्ट नेपाल सरकारको अर्थ मन्त्रालय अन्तर्गतको बिमा समिति भन्ने एउटा समिति छ त्यसमा आबद्ध भएका हुन्छन् अथवा त्यसको नियमनमा रहेर काम गर्छन् उनीहरूले फ्रड काम केही गर्न पाउँदैनन् इनकेस अफ कसैले तपाईँलाई धोका दियो भने तपाईँको एजेन्ट अथवा कन्सल्टेन्ट र त्योभन्दा माथि गएर तपाईँको इन्स्योरेन्स कम्पनी र बिमा समिति सबैजना अकाउन्टेबल अथवा उत्तरदायी हुन्छन् त्यसैले गर्दाखेरि यो कुरामा अलिकति ढुक्काउनुहोस् कि तपाईँले सही ठाउँमा सही कम्पनीमा र रियल जुन रजिस्टर भएको रजिस्टर कम्पनी छ त्यसमा इन्स्योरेन्स गराउँदै हुनुहुन्छ लाइफ इन्स्योरेन्स भने तपाईँको कम्पनी भाग्न चाहिँ भाग्दैन द्याट्स सक्यो होइन त्यति बुझौँ अब अर्को एउटा कुरा इन्स्योरेन्स कम्पनीले हामीलाई प्रफिट कसरी दिन्छन् अथवा बोनस कसरी दिन्छन् त भन्ने विषयमा नर्मल्ली इन्स्योरेन्समा एउटा टर्म हुन्छ इन्स्योरेन्स भनेको दुईवटा चिजको लागि नर्मल्ली गरिन्छ एउटा भनेको रिस्क कभर यदि हामीलाई इन्स्योरेन्स गरिरहेको समयमा केही भइहालेको खण्डमा हाम्रो फ्यामिलीलाई केही क्षतिपूर्ति मिलोस् क्षतिपूर्ति त के भने त्यसलाई अब केही सहयोग होस् भन्ने हिसाबले हामीले लाइफ इन्स्योरेन्स गर्छौँ र अर्को पार्ट पार्टै सेभिङ पनि होस् भन्ने हिसाबले अब जुन क्षतिपूर्तिको पार्ट छ यहाँनिर क्षतिपूर्तिको पार्ट एउटा हरेक इन्स्योरेन्समा राइडर हुन्छ मानव फर इक्जाम्पल एक्सिडेन्टल बेनिफिट राइडर भन्ने हुन्छ पेभर बेनिफिट पूर्णतया डिसेबल भन्ने यस्ता टाइपका बेनिफिटहरू अथवा हुन्छन् म यसको बारेमा सायद बनाइसकेँ जस्तो लाग्छ भिडियो रहेछ भने फेरि पनि बनाउन तपाईँले बुझ्नुहुन्न भने यो एड हुँदै आउँछ जस्तै क्रिटिकल इलनेस भयो कुनै घातक रोग लाग्यो भने यतिसम्मको पैसा दिने भन्ने तपाईँले सुन्नुभयो होला यसको मतलब के हो भने यदि हामीले इन्स्योरेन्स गरिसकेपछि त्यो इन्स्योरेन्सको जुन राइडर अमाउन्ट छ त्यो राइडर अमाउन्टको चाहिँ हामीले क्षतिपूर्ति पाउँछौँ भने हाम्रो जुन नर्मल इन्स्योरेन्सको पैसा छ नि त्यसको चाहिँ हामीले बोनस सहितको रिटर्न पाउँछौँ हामीलाई केही नभएको खण्डमा त्यसैले टर्म इन्स्योरेन्स जसले गर्छ त्यसले चाहिँ त्यो फेसिलिटी नपाउनुको कारण के हो भने त्यो फिर्ता पाउने जुन रकम छ त्यो रकम चाहिँ उसले लगाएको हुँदैन उसले जुन राइडर छ त्यसको मात्रै पैसा लगाएको हुन्छ मानौँ 1,00,000 इन्स्योरेन्स छ 1,00,000 अनि अरू 1,00,000 एक्सिडेन्टल बेनिफिट गर्नको लागि मानौँ 3,000 रुपियाँ एक्स्ट्रा राइडर लायो भने त्यो 3,000 रुपियाँ जुन छ त्यो 3,000 मात्रै तपाईँको एक्सिडेन्टल बेनिफिट जो 1,00,000 रुपियाँ छ त्यो इन्स्योरेन्स कम्पनीले तपाईँको लागि कतै इन्भेस्ट गरिदिएर त्यसको पैसा कमाइदिइरहेको हुन्छ र जुन कम्पनी अलिकति राम्रो छ त्यसले धेरै बोनस र चाँडो बोनस ग्रोथ गर्न सक्नुको कारण के भने उनीहरूको टिम उनीहरूको म्यानेजमेन्ट टिम उनीहरूका मान्छेहरू राम्रा हुन्छन् उनीहरूको जुन इन्भेस्टमेन्ट टिम छ त्यो राम्रो हुन्छ भन्ने कुरा हुन्छ तर नेपाल सरकारका केही क्राइटेरियाहरू छन् जसले गर्दा यही ठाउँहरूमा उनीहरूले लगानी गर्नुपर्छ भनेर भनिएको हुन्छ के छन् त म तपाईँलाई देखाउँछु अनि यसो भन्दै गर्दा फेरि अर्को एउटा कुरा यदि कोही मान्छेहरू इन्स्योरेन्स गर्दाखेरि इन्स्योरेन्स यसरी पनि डुब्न सक्छ मानौँ एउटा इन्स्योरेन्समा इन्स्योरेन्स गरेको भयभरका मान्छे मरे भने कसले बेहोर्छ त भन्दा यो जुन एक सय जुन एउटा राइडर थपेको हुन्छ त्यो राइडरको जुन इन्स्योरेन्स हुन्छ नि त्यो इन्स्योरेन्स अर्को एउटा इन्स्योरेन्स कम्पनी हुन्छ रिइन्स्योरेन्स कम्पनी नेपालमा एउटा इन्स्योरेन्स छ रिइन्स्योरेन्स एउटा छ नत्र पनि उनीहरूले रिइन्स्योरेन्ससँग नेपालको रिइन्स्योरेन्ससँग र बाहिरको एउटा कुनै राम्रो ठाउँको राम्रो कम्पनीसँग पनि रिइन्स्योरेन्स गरेका हुन्छन् उनीहरूले बेर्छन् जुन रियल हामीले जसँग इन्स्योरेन्स गरेका हुन्छौँ उसको पैसा उसले दिनुपर्ने जुन बेनिफिट छ त्यो अरू कम्पनीहरूले दिइरहेका हुन्छन् त्यसको लागि उनीहरूलाई पैसा उनीहरूले दिनुपर्ने हुन्छ रियल कम्पनीहरूले ल अब हामी यो सुरु गर्दैछौँ सबभन्दा पहिला त नेपाल सरकारको बचत पत्र अथवा ऋण पत्र जुन छ डिबेन्चर त्यसमा चाहिँ 5% न्यूनतम रूपमा लगानी गर्नुपर्ने हुन्छ अथवा राख्नुपर्ने हुन्छ अर्को वाणिज्य ब्याङ्कको मुद्दती निक्षेप भनेको मुद्दती तपाईँको फिक्स डिपोजिटमा 40% म्याक्सिमम् त्योभन्दा धेरै राख्न पाइँदैन त्यति राख्नुपर्ने हुन्छ अब अर्को विकास ब्याङ्क डेभलपमेन्ट ब्याङ्कको मा फिक्स डिपोजिटमा 20%भन्दा बढी राख्न पाइँदैन नागरिक लगानी कोषमा 5% राख्छन् उनीहरूले कृषि पर्यटन अथवा पूर्वाधार यस्तो पूर्वाधारमा 20% उनीहरूले
खर्च गर्छन् त्यो पैसालाई खर्च गर्दैनन् उनीहरूले इन्भेस्टमेन्ट गर्छन् घर जग्गा व्यवसायमा 5% म्याक्सिमम् त्योभन्दा गर्न पाइँदैन अग्राधिकार सेयरमा 20% पब्लिक कम्पनी डिभेन्चरमा 20% वित्तीय कम्पनीको निक्षेपमा कम्पनीहरूको निक्षेपमा तपाईँको 10% पब्लिक लिमिटेडको कम्पनीको सेयर यसरी उनीहरूले लगानी गर्छन् यसको मतलब के हो भने जुन जुन अधिकतम छ भन्नाले कुनै ठाउँमा अलिकति धेरै लोभ देखेर सबै पैसा त्यहीँ हाल्यो र त्यो सेक्टर डाङमै डुब्यो भने त भोलि इन्सुरेन्स कम्पनी डुब्न सक्ने भयो हाम्रो पैसा डुब्न सक्ने भयो त्यसैले सरकारले के तोक्तिया छ भने यो सेक्टरमा मात्रै यति यति पर्सेन्ट म्याक्सिमम् रूपमा तपाईँले इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर एउटा नीति बनाइदिएको छ अब यसले के हुनसक्छ भोलि सबै ठाउँमा लिभरेज हुन्छ जस्तै वरन बफेटले भन्छन् नि इन्भेस्टमेन्टको मामलामा डोन्ट पुट अल ए इन वन बास्केट सबै अन्डाहरूलाई एउटै बास्केटमा नहाल्नुहोस् एउटा फुट्यो भने सबै फुट्छन् या बिग्रिन्छ त्यसैले अथवा सबै एकैचोटि एउटा बास्केट ढल्यो भने सबै लड्ने भयो यसको मतलब यदि हामीले हाम्रो इन्भेस्टमेन्टलाई डाइभर्सिफाई गऱ्यौँ अलग अलग ठाउँहरूमा अलग अलग सेक्टरहरूमा लगानी गऱ्यो भने त्यो डुब्ने चान्स के हुन्छ कम्ती हुन्छ यही एउटा धारणा हो यसैले गर्दाखेरि पनि लाइफ इन्सुरेन्स कम्पनीहरूले हामी धेरै डुब्ने सम्भावना हुँदैन नर्मल्ली हुन्छ कम हुन्छ होला राम्रो म्यानेजमेन्टका मान्छेहरू परेनन् भने बोनस नकमाउलान् थोरै बोनस कमाउलान् र हामी इन्सुरेन्स गर्ने मान्छेहरूलाई कम बोनस कम्ती दिलान् त्यो हुनसक्छ तर इन्सुरेन्स भाग्ने डकुर्ने नै भन्ने त्यति हुँदैन त्यसैले इन्सुरेन्स गर्नुभन्दा पहिला यो माइन्डमा चाहिँ सकभर नराखौँ यसलाई चाहिँ यसलाई यो डाउट चाहिँ क्लियर के गर्नु पऱ्यो भने भोलि मैले राखेको पैसा कतै भाग्ने डुब्ने पो हो कि अथवा जस्तै पहिला केही कम्पनीहरू थियो उनीहरूले पैसा खाएर भागे त्यसैले सबैलाई त्यही पातमा राख्ने जुन चलन छ त्यसलाई क्लियरिफिकेसनको लागि मैले यो भिडियो बनाएँ तर याद के राख्नुहोस् भने तपाईँले जोसँग इन्सुरेन्स गराउँदै हुनुहुन्छ लाइफ इन्सुरेन्स एजेन्ट कन्सल्टेन्ट ऊ एकदम सपोर्टिभ हुनु पऱ्यो तपाईँलाई क्लियर सम्झाउनु पऱ्यो तपाईँलाई चाहिएको बेलामा सपोर्ट गर्नु पऱ्यो साथै भोलि पर्सि तपाईँलाई अप्ठ्यारो पर्दाखेरि उसले गाइड गर्नु पऱ्यो र तपाईँको जुन कम्पनी छ जुन कम्पनी तपाईँले गराउनु भएको छ उसको फ्युचर राम्रो हुनु पऱ्यो त्यो कम्पनीको कमसेकम त्यो कम्पनीले अगाडिदेखि दिइरहेको बोनस पनि राम्रो हुनु पऱ्यो र कुनै नयाँ नयाँ कम्पनीहरू हुन्छन् भने उनीहरूको फ्युचर राम्रो छ उनीहरूको टिम राम्रो छ भने उनीहरूले यो एक वर्ष दुई वर्षको त होइन यो त दसौँ वर्ष पन्ध्रौँ वर्ष बिसौँ वर्षको हामी इन्सुरेन्स गर्छौँ भनेपछि आजको भोलिको लागि भोलिको राम्रो हुने कि नहुने भनेको आज त्यहाँ काम गर्ने मान्छेहरू कस्ता छन् र भन्ने कुराले पनि डिटर्माइन गर्ने भएको कारणले गर्दाखेरि अलिक ठुलो एमाउन्टको इन्सुरेन्स गर्दै हुनुहुन्छ भने एकचोटि कमसेकम मान्छेहरू को छन् कस्ता कस्ता मान्छे छन् कस्तो मान्छेले टिम चलाइरहेका छन् ह्यान्डल गरिरहेका छन् भन्ने कुरा पनि ध्यान दिनुहोला है यही नै कुरा हो यिनै कुराहरूले तपाईँले सायद यो डाउट क्लियर हुन्छ होला इन्सुरेन्स कम्पनी पैसा खाएर भएको छ कि भन्ने हाम्रा धेरै साथीहरूको एउटा क्वेरी एउटा क्वेसन एउटा जिज्ञासालाई सायद यो भिडियोले मेटाउन सक्छ होला मार्फत सिर्जन आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे यो भिडियो पर्सनल फाइनेन्सियल म्यानेजमेन्टसँग रिलेटेड भिडियो थियो आज्ञा चाहन्छु जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनुहोला आफ्नो र आफ्नाको ख्याल राख्नुहोला नमस्कार।